नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। जापान पठाइदिन्छु भने करोड बढी ठगी गर्ने पक्राउ, कोमललाल नेकपा जापानको संयोजक, संघीय समाजवादी फोरम जापानको दोस्रो अधिवेशन टोकियोमा हुने, रवि लामिछानेको उपस्थितिमा पत्रकार महासङ्घ जापानको साधारण सभा हुने, चितवन समाज जापानद्वारा चेपाङ बालबालिकालाई सहयोग, व्यवसायी दिलाराम सापकोटाको उपचारको क्रममा मृत्यु, अन्तर्राष्ट्रिय नेपाली हाइकु महोत्सव हुने र तरुण दल जापानद्वारा दावाको विनार सत्री आएको माग, अनि शरणार्थी आवेदनमा सबैभन्दा बढी नेपाली। Can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log in to www.japanremit.com. जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीवी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीवी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीवी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिर परिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु ह्याकुनिन्चो 110-7 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर, टेलिफोन 03-5919-3098, 090-8548-6361, 080-4814-8342, 080-3254-8959. Baby Holidays, your experience, your life. अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा मासिक मात्र 4,444 एन। प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। जापानमा सरकारी कोटामा कृषि सम्बन्धी कामका लागि पठाइदिन्छु भने ठगी गरेको अभियोगमा काठमाडौँ प्रहरीले सिन्धुपाल्चोक मेलाम्ची नगरपालिका 13 बस्ने 33 वर्षीय सबिन प्रकाश दनुवारलाई पक्राउ गरेको छ। उनले प्रति व्यक्ति 7 लाखदेखि 12 लाख रुपियाँसम्म उठाई 28 जनाभन्दा बढी व्यक्तिबाट 1,31,50,000 रुपियाँ ठगी गरेको आरोप छ। दनुवारले आफू विमान सेक्युरिटी एन्ड सर्भिस प्रणालीको अध्यक्ष र सञ्चालक हुँ भनी सो रकम ठगी गरेको आरोप छ। उनलाई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले आइतबार काठमाडौँ वसुन्धराबाट पक्राउ गरेको हो। दनुवारलाई थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँमा सोमबार बुझाइएको थियो। सोही मुद्दामा पीडितहरूको उजुरीको आधारमा नुवाकोट दुप्चेश्वर सातकी हाल जोरपाटी चामुण्डा बस्ने 33 वर्षीय सरिता गुरुङ र उदयपुर त्रियुगा नगरपालिका 9 घर भई हाल काठमाडौँ नेपालटार बस्ने 23 वर्षीय लालमणि दनुवारलाई 2074 माघ 8 र 9 गते नै प्रहरीले पक्राउ गरेको थियो। नेपालको सत्तारूढ 2 कम्युनिस्ट पार्टी एक भएपछि बनेको नेकपा पार्टीको प्रवास कमिटी एकीकरण प्रक्रिया सुरु भएसँगै जापानमा करिब 1 दर्जन आकाङ्क्षीहरूको नाम चर्चामा आएको छ। पार्टीको तल्लो तहसम्म एकीकरण अभियानको अर्को चरणमा प्रवास कमिटीहरू पनि पर्न थालेसँगै आकाङ्क्षीहरूबीच समन्वय नहुँदा नेतृत्व चयन प्रक्रियामा अन्यल थपिएको छ। सङ्गठन एकीकरण प्रक्रियालाई अन्तिम रूप दिँदै नेतृत्व चयन प्रक्रिया सहज बनाउन दुवै पार्टीका तर्फबाट 2 जनाको कार्यदल बन्ने भनिए पनि जापानको कार्यकर्ताहरूको दबावका कारण 3-3 जनाको बनाइने भएको छ। पूर्व माओवादी केन्द्र निकट
नेपाली जनप्रगतिशील मञ्चका तर्फबाट कार्यदलका लागि बेलुकाजी थापा, हर्क थापा र हवलचन्द्र लामाको नाम सहमतिमा भए पनि आन्तरिक किचलोमा रहेका पूर्व एमाले निकट प्रवासी मञ्च ओएनएफले भने कार्यदलका लागि नाम नै टुङ्गो लगाउन सकेको छैन। अनौपचारिक रूपमा वर्तमान अध्यक्ष महेन्द्र श्रेष्ठ, उपाध्यक्ष बाबुराम भण्डारी र सुरेश केसीको नाम राखिने भनिए पनि श्रेष्ठ र केसीका लागि केही कार्यकर्तादेखि पार्टी केन्द्रीय कमिटीका पदाधिकारीहरूले नै विरोध जनाएपछि प्रक्रिया लम्बिने भएको हो। नेपालमा दुई पार्टी एकीकरण भएसँगै जापानमा दुई सङ्गठनका कार्यकर्ताले जनप्रगतिशील प्रवासी मञ्च जापान नाममा टुङ्गो लगाए पनि नेतृत्वमा कसलाई पठाउने भन्ने बारे अन्यल भए पनि बजारी हल्लामा करिब 10 जनाको नाम भने चर्चा भएको छ। यसरी चर्चामा आउनेहरूमा पूर्व ओएनएफबाट बाबुराम भण्डारी, राजकुमार पण्डित, सुरेश केसी, शालिग्राम भण्डारी र सिद्धार्थ श्रेष्ठको नाम बाहिर आएको छ भने जनप्रगतिशील मञ्चको तर्फबाट बेलुकाजी थापा, हवलचन्द्र लामा, हर्क थापा, बाबुराम पौडेल र अरुण कुमार श्रेष्ठको नाम संयोजक पदका लागि लिन थालिएको छ। सत्तारूढ दल सङ्घीय समाजवादी फोरम नेपालको प्रवासी सङ्गठन नेपाली सङ्घीय समाज जापानको दोस्रो अधिवेशन सेप्टेम्बर अन्तिम साता हुने भएको छ। टोकियो सिनोकुबो स्थित रोयल गार्डन रेस्टुरेन्टमा पार्टी केन्द्रीय सह अध्यक्ष राजेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यमा हुने अधिवेशन पश्चात जापानवासी नेपालीहरूसँग वृहत अन्तर्क्रिया समेत गरिने नेपाली सङ्घीय समाज जापानका महासचिव सञ्जय भाइले जानकारी दिनुभएको छ। पूर्व मन्त्री समेत रहेका श्रेष्ठले अन्तर्क्रिया कार्यक्रम मार्फत उत्पीडित राष्ट्रियताहरूको मुक्ति निम्ति संघवादका सिद्धान्तहरूको कार्यान्वयन, राष्ट्रिय पहिचानको सम्मान्यता, समावेशी लोकतन्त्र, जातीय समानता र सहअस्तित्व लगायतका विषयहरूमा प्रकाश पार्नुहुने बताइएको छ। सेप्टेम्बर 30 तारिक आइतबार दिन हुने सो वृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिन सम्पूर्ण जापानवासी नेपालीमा अपिल समेत गरिएको छ। नेपाल पत्रकार महासङ्घ जापान शाखाको तेस्रो वार्षिक साधारण सभा आगामी सेप्टेम्बर 3 साता अर्थात् 21 तारिक शुक्रबारका दिन टोकियोमा हुने भएको छ। साधारण सभा समापन कार्यक्रममा चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेको समेत सहभागिता हुने बताइएको छ। जापान आउन लागेका पत्रकार लामिछानेले सोही अवसरमा सहभागी जापानवासी नेपालीहरूसँग वृहत अन्तर्क्रिया समेत गर्ने कार्यक्रम रहेको छ। टोकियो सिनोकुबो स्थित सोलमारी मुरा हलमा 12:00 बजेबाट हुने कार्यक्रममा हालसम्मका गतिविधिको समीक्षासहित आर्थिक प्रतिवेदन तथा आगामी वर्षको कार्यक्रमबारे छलफल हुने महासङ्घ जापानका अध्यक्ष मोहन घरेले जानकारी दिनुभएको छ। सोही अवसरमा महासङ्घको स्मारिका प्रवास पत्रकारिता भाग 2 समेत विमोचन गरिनुका साथै पत्रकार अक्षय कोषको पनि घोषणा गरिने अध्यक्ष घरेले जानकारी दिनुभयो। उद्घाटन अवसरमा महासङ्घका गतिविधिसहित प्रवास पत्रकारिता विषयमा छलफल समेत गरिनेछ। भिजन नेपाल जापानको गतिविधिमा अब एक किसिमको व्यापारिक विश्राम। You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer. A commitment for speed and reliability. For further details, log in to www.japanremit.com. जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीबी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीबी होलिडेज ट्राभल सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीबी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिनोकुबोको जेआर सिनोकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु ह्याकुनिन्चो 1107 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर टेलिफोन 0359193098 0908548636108048144 0804 0803254 0803254 8959 बेबी हॉलीडेज योर एक्सपीरियंस योर लाइफ। अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 एन।
अनलिमिटेड पॉकेट वाईफाई सुविधा मासिक मात्र 4,444 एम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। गतिविधिको सन्दर्भ अब चितवन समाजद्वारा चेपाङ बालीबालिकालाई सहयोगको युवा वर्ग। चितवन समाज जापानद्वारा चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति नेपालको समन्वयमा चेपाङ बालबालिकाहरूलाई सहयोग गरेको छ। समाजले राप्ती नगरपालिका पिपले झुरझुरेका अनाथ चेपाङ बालबालिकाहरूलाई खाद्यान्न सामग्री, शैक्षिक सामग्री र लुगाहरू हस्तान्तरण गरेको हो। चितवनकै विकट मानिने राप्ती नेपाल तिनको पिप्लेको झुरझुरे निवासी चेपाङ परिवारका केही महिना अघि मात्र अरूको खेतमा रोप्दा रोप्दै मृत्युवरण गरेकी शान्ति माया चेपाङ बुबा जितबहादुर अपाङ्ग भएकाले छोराछोरीहरू सुकमाया वर्ष 10, सुमन वर्ष 8, सुजन वर्ष 6, मिलन वर्ष 3 बालबालिकाको पेटभरि खान पनि नपाउने नाजुक स्थिति भएकाले र उनका सन्तानलाई लालन पालन गर्न कोही पनि नभएकाले चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिको पहलमा चितवन समाज जापानद्वारा उनीहरूका लागि 1 वर्षसम्म आवश्यक पर्ने लत्ता कपडा खाद्य लगायतका पढ्ने सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष मुक्ति प्रसाद अधिकारी, वरिष्ठ उपाध्यक्ष बुद्धिराज अर्याल, चितवन समाज जापानका महासचिव हरि पौडेल र कार्यसमिति सदस्य सन्तोष श्रेष्ठ, गाम्बेसीका चेपाङ संरक्षण केन्द्रका अध्यक्ष तथा सञ्चारकर्मी केपी किरण शर्मा, गोपाल नेपाली लगायत स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। जापानको ओसाकामा व्यवसाय गर्दै आउनुभएका डिलाराम सापकोटाको असामयिक निधन भएको छ। 10 महिनादेखि बिरामी रहनुभएका 50 वर्षीय सापकोटाको ओसाकाको उपचारका क्रममा बुधबार निधन भएको परिवारले जनाएको छ। जापानमा 20 वर्ष यता रेस्टुरेन्ट व्यवसायमा संलग्न सापकोटा घरे आफै नेपाली सङ्घ जापानका पूर्व केन्द्रीय सदस्य समेत हुनुहुन्छ। बागलुङको गलकोट काँडेवास पुर्खोली घर भई हाल चितवनको लङ्कुका सापकोटा ओसाकामा परिवारसँग बस्दै आउनुभएको थियो। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध सापकोटा सामाजिक कार्यमा समेत सक्रिय रहने गर्नुभएको थियो। मृतक सापकोटाको शुक्रबार अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि समारोहमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए आइसिसी अध्यक्ष भवन भट्ट, एनआरएनए एसिया पेसिफिक उपसंयोजक पारसमणि पोखरेल, आइसिसी सदस्यहरू टङ्क गैरे र डिलाराम खरेल लगायत ओसाकाका विभिन्न संस्थाका पदाधिकारीहरू तथा विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। भिजन समाचारमा अब एउटा साहित्यिक खबर। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासा जापान च्याप्टर र नेपाल हाइकु केन्द्रको संयुक्त आयोजनामा जापानमा अन्तर्राष्ट्रिय नेपाली हाइकु महोत्सव 2018 आयोजना हुने भएको छ। विक्रम सम्बत 2062 सालमा पहिलोपटक नेपालमा भएको हाइकु महोत्सवको दोस्रो संस्करण अनेसासासँग मिलेर यसपटक हाइकुको उद्गम थलोमा गर्ने निर्णय भएको कुरा नेपाल हाइकु केन्द्रका अध्यक्ष रामकुमार पाण्डेले बताउनु भएको छ। महोत्सवमा जापानका केही चर्चित हाइकु कविहरूको पनि सहभागिता रहने भएको छ। सम्मेलनमा भाग लिनका लागि युरोप, अमेरिका, नेपाल लगायतका क्षेत्रमा नेपाली हाइकु लेखनमा सक्रिय कविहरूको उपस्थिति हुने जनाइएको छ। कार्यक्रम यही सेप्टेम्बर 30 दिन टोकियो स्थित सिन ओकुबोमा रहेको नेपाली मुरा हलमा हुने र कार्यक्रमको सम्पूर्ण आन्तरिक तयारी भइसकेको जनाइएको छ। कार्यक्रमको सम्पूर्ण आन्तरिक तयारी भइसकेको छ र नेपालसहित विश्वभरका हाइकु लेखकलाई हिम्ताइसकेका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासाका वरिष्ठ उपाध्यक्ष समेत रहेका कार्यक्रम संयोजक प्रकाश पौडेल माइलाले बताउनु भएको छ। कार्यक्रम सफल पार्नका लागि प्रकाश माइला संयोजन र दीप पाठक सह संयोजक रहेको मूल आयोजक समिति गठन गरिएको छ भने सल्लाहकारहरू चयन गर्नुका साथै विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। नेपाल तरुण दल जापान शाखाले भदौ 16 भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा सोधपुछका नाममा नियन्त्रणमा लिएका जितेन्द्र तामाङ, दावा लामाको विनाशर्त रिहाईको माग गरेको छ। दलका जापान अध्यक्ष युवराज अधिकारीले एक विज्ञप्ति जारी गरी तरुण दल नेपाल संविधान कार्यान्वयन गरी आर्थिक सामाजिक रूपान्तरण र समृद्ध मुलुक निर्माणका लागि लागि परेको अवस्थामा नेपाल तरुण दल काभ्रेका जिल्ला अध्यक्ष जितेन्द्र तामाङ, दावा लामालाई दुवैबाट फर्कने क्रममा भदौ 16 दिल्लीमा सोधपुछका नाममा अध्यागमन कर्मचारीले नियन्त्रणमा लिएको बारे घोर भर्सना गर्दै विनाशत रिहाईको माग गरेको हो। विज्ञप्तिमा एक लोकतान्त्रिक तरुण स्वतन्त्र रूपमा आवाज आवत गर्न पाउनु परेमा उल्टै नियन्त्रणमा लिएकाले त्यसको भर्सना गर्दै विनाशत रिहाईको माग गर्दछु भनिएको छ। भिजन समाचारमा अब एउटा शरणार्थी आवेदनको यो खबर। केही समय यता जापान सरकारले शरणार्थी आवेदनमा कडाई गरेपछि गत वर्षको तुलनामा त्यस्तो आवेदन दिनेहरूको संख्या 35% घटेको छ। यस वर्ष 35% आवेदन घटे पनि सबैभन्दा बढी आवेदक भने नेपाली नै रहेका छन्। यद्यपि जापानमा गत वर्षको तुलनामा शरणार्थी आवेदनहरूको संख्या पनि व्यापकपट्टि कटौती भएको छ। यसका लागि विभिन्न कडाईका नियमहरू लागू गरिएका छन्। यस वर्षको जनवरीदेखि जुन महिनासम्ममा 5,586 जनाले शरणार्थी आवेदन दिएका छन्, जुन अघिल्लो वर्षको भन्दा 2,975 कम हो। सन् 2011 यताको शरणार्थी आवेदकको संख्यामा यस वर्षको सबैभन्दा कम रहेको छ। गत जनवरीदेखि सुरु गरिएको स्क्रिनिङ प्रणालीले शरणार्थी आवेदकमा कमी ल्याएको हो। जापानको कानुन मन्त्रालयले 6,375 शरणार्थी आवेदकको स्क्रिनिङ गरिसकेको छ, जसमध्ये 22 आवेदकले मात्र शरणार्थीको मान्यता पाएका छन् र त्यसमा 4 चिनबाट र 3 सिरियाबाट पनि रहेका छन्। शरणार्थीका लागि आवेदन दिने सबैभन्दा बढी नेपाली रहेका छन् भने फिलिपिन्स, इन्डोनेसिया, भियतनाम र श्रीलङ्काबाट पनि निकै छन्, जुन नयाँ स्क्रिनिङ प्रणाली आउनुभन्दा अगाडिको जस्तै रहेको छ।
जनवरीदेखि नै लागू भएको नियमअनुसार शरणार्थी आवेदन दिएपछि आवेदकले मुद्दा फैसला नलागेसम्म काम गर्न नपाउने भएकाले पनि काम मात्र गर्ने उद्देश्यका साथ आवेदन दिनेको सङ्ख्यामा कमी आएको हो। 2010 1202 आवेदन दिएका थिए भने उक्त सङ्ख्या निकै बढेर 2017 19,629 पुगेको थियो। कानुन मन्त्रालयले अघिल्लो नियम परिवर्तन गर्नुको कारण नै नकली शरणार्थी आवेदकमाथि कडाई गर्नका लागि हो भनेको छ। नयाँ नियम लागू भएपछि काम गर्नका लागि शरणार्थी आवेदन दिनेको सङ्ख्यामा कमी आएको पनि मन्त्रालयले बताएको छ। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। जापान पठाइदिन्छु भनी करोड बढी ठगी गर्ने पक्राउ, कोबल्ला नेकपा जापानको संयोजक, संघीय समाजवादी फोरम जापानको दोस्रो अधिवेशन टोकियोमा हुने, रवि लामी छानेको उपस्थितिमा पत्रकार महासङ्घ जापानको साधारण सभा हुने, चितवन समाज जापानद्वारा चेपाङ बालबालिकालाई सहयोग, व्यवसायी दिलाराम सापकोटाको उपचारको क्रममा मृत्यु, अन्तर्राष्ट्रिय नेपाली हाइकु महोत्सव हुने र तरुण दल जापानद्वारा धाबाको विनाश रिहाईको माग, अनि शरणार्थी आवेदनमा सबैभन्दा बढी नेपाली। Can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited, worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com. जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीवी होलिडेज ट्राभल, सन् 2006 सालदेखि निरन्तर तपाईँहरूको सेवामा समर्पित बीवी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीवी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा तपाईँहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुको ह्याकुनिन्चो 110-7 ओमोरी बिल्डिङ फर्स्ट फ्लोर, टेलिफोन 0359193098, 0908548-6361, 0804814-8342, 0803254-8959. Baby Holidays, your experience, your life. अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4,444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4,444 एन। हस्त प्रमुख गतिविधि शीर्षसँगै यो साताको गतिविधिबाट हामीलाई बिदा दिनुहोस्। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।